नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म पुष्पा पोखरेल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आज 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। देशभर विभिन्न कार्यक्रम गरी आयोजना दिवस मनाइँदै। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भारत भ्रमणको क्रममा सीमा विवाद लगायतका विषयमा वार्ता हुने, वार्ताको विषयमा चौतर्फी चासो। सर्वोच्च अदालत र निर्वाचन आयोगको क्षेत्राधिकारमा पूर्व प्रमुखहरूको टिप्पणी। स्वतन्त्र निकायलाई दबाव दिन खोजेको आशंका। आचार संहिता पालनामा गम्भीर प्रश्न। वैशाखमा चुनाव हुनेमा कांग्रेस सभापति शेरबहादुर देउवाको आशंका। प्रतिनिधि सभा विघटन बारे अदालतको निर्णय स्वीकार्ने भनाई। धरानका स्थानीय युवाद्वारा नयाँ कृषि उपज बजार स्थापना। स्थानीय कृषिजन्य उत्पादनको बजारीकरणमा सहज। विश्व स्वास्थ्य संगठनको टोली कोरोना भाइरसको उद्गम स्थल चीनको वुहान पुग्यो। कोरोना भाइरसको उत्पत्ति बारे अनुसन्धान गर्ने WHO को टोली 2 साता क्वारेन्टिनमा रहने। र प्रधानमन्त्री कप पुरुष 1 दिवसीय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। आज हुने उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। बहुप्रकोपीय विधवा भूकम्पे सुरक्षा साझा सहकारीमा जनधनको रक्षा भन्ने नाराको साथ यो वर्षको भूकम्प दिवस मनाउन लागि हो। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आइएको छ। भूकम्पको बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको थियो। दिवसका अवसरमा मूल समारोह समितिले आज भक्तपुर मध्यपुर थिमी नगरपालिका ओडा नम्बर 8 बोडे स्थित कुमारी पार्कमा विशेष कार्यक्रमको आयोजना गर्दैछ। यस वर्ष कोरोना भाइरसको महामारी रहेकाले भौतिक दूरी कायम गरे स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर कार्यक्रम गरिने जनाइएको छ। यो दिवस मनाउन थालेपछि विक्रम सम्वत 2072 वैशाख 12 गते शनिबार 11:56 गोरखाको बारपा केन्द्रबिन्दु भएको भूकम्पले करिब 9000 मानिसको ज्यान लियो। 8 लाख भन्दा बढी निजी घर ध्वस्त भए। 900 भन्दा बढी पुरातात्विक सम्पदा भत्किए। सिन्धुपाल्चोक, दोलखा, गोरखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रे पलाञ्चोक, मकवानपुर, दाहादिङ, नुवाकोट, रसुवा, काठमाडौँ, ललितपुर र भक्तपुरमा भूकम्पले बढी क्षति पुर्यायो। अन्य 18 जिल्लामा आंशिक क्षति पुर्याएको थियो। लामो समयदेखि हुन नसकेको नेपाल भारत बीचको परराष्ट्र मन्त्री स्तरीय वार्ता हुने भएको छ। वार्तामा विशेष गरी सीमा विवादको विषय उठान हुने भएकाले पनि यो भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। तर विगतमा भएका भ्रमण र त्यसको प्रभावका कारण समेत अहिलेको भ्रमण कस्तो हुने भन्नेमा चासो बढेको हो। अनेकौं उतार चढावहरूको बीच रुमलिएको नेपाल भारत सम्बन्धलाई निरन्तरता दिनको निमित्त फेरि एकपटक परराष्ट्र मन्त्री स्तरमा वार्ता हुने भएको छ। सीमा क्षेत्रको विषय उठाउँदा सुन्नै नचाहने भारतीय समकक्षीको अगाडि हाम्रा परराष्ट्र मन्त्री कसरी प्रस्तुत हुने हुन् त्यो त उपलब्धिलाई हेरेर मात्र बताउन सकिन्छ। तथापि सीमा विवादकै कारण पछिल्लो समय पानी बाराबारको अवस्थामा रहेको नेपाल भारत सम्बन्धले यस भ्रमणबाट केही न केही मात्रामा भए पनि सम्बन्ध सुधारका सम्भावनाहरू भने खुलाउने नै देखिन्छ। त्यसो त नेपाली अधिकारीहरूको भारत भ्रमण हुनु त्यति ठूलो विषय भने मानिँदैन। किनभने सरकार बनेपछि पहिलो भ्रमण भारत भन्ने इतिहास बोकेका विगतका नेतृत्वहरूको अगाडि सानातिना भ्रमणको उल्लेख खासै गरिँदैन पनि। तथापि यस पटकको सन्दर्भ फरक छ। यस पटक राज्यले भारतका विगतका कामकाजका सन्दर्भमा विशेष असन्तुष्टि सहित चुनौतीपूर्ण सन्देश भारतलाई दिन सफल भएको छ।
सरकारसँगको असन्तुष्टिकै कारण सकेसम्म वर्तमान नेतृत्वसँग बोल्नै नपरोस् भन्ने मन बनाएको भारतलाई राजनीतिक टेबुलमा आउन बाध्य पार्नु पनि वर्तमान सरकारको कहीँ न कहीँ उपलब्धि देख्ने परराष्ट्रविदहरूको पनि कमी छैन। जे होस्, विधि र प्रक्रिया भन्दा पनि नेपाल भारत बीचका सदियौंदेखिका असन्तुलित व्यवहार र सम्बन्धलाई समाधानको दिशामा उन्मुख गराउन सकियो भने त्यसले राजनीतिक रूपमा भन्दा पनि देशको समग्र पक्षमा उल्लेखनीय उपलब्धि हुन जाने निश्चित देखिन्छ। नेपालको लागि गलगाड जस्तो बनेको सन् 1950 को सन्धि नेपालको हितमा पटक्कै छैन भन्ने सबै नेपाली राजनीतिक दलहरूमा सर्वसम्मत जस्तो हुँदा हुँदै पनि यस विषयमा खुलेर अहिलेसम्म कुरा हुन नसकेको वास्तविकताकै बीच अहिलेको सरकारको भ्रमणमा यो विषय वार्ताको एजेन्डामै पर्नु सर्वथा स्वागत योग्य मान्न सकिन्छ। त्यस्तै वर्षौंसम्म विवादको विषय समेत बन्न नसकेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रलाई नक्सामा समेटी राष्ट्रिय मान्यता दिँदै अब त्यस सन्दर्भमा वार्ता गर्नको निमित्त एक नम्बरको एजेन्डा बनाउनुलाई पनि समय सान्दर्भिक मान्नुपर्ने हुन्छ। सीमा क्षेत्र, 1950 को सन्धि र घुमेको नेपाली भूमि लगायतका प्रमुख एजेन्डाहरू यसपटकको वार्ताका विषयहरू बनेका छन्। यी विषयहरू अत्यन्त गम्भीर र नेपालीहरूको जनजीविका र आत्मगौरवसँग सरोकार राख्ने विषयहरू हुन्। नेपाल भारत वार्ताको सन्दर्भमा विकास निर्माणका विषयहरू नेपाली जनताको जनचासोको विषय त्यति बन्ने गर्दैन जति सरकारले सोच्ने गर्दछ। जनतालाई के थाहा छ भने बेला बेलामा नेपाली सत्ताधारीहरूले भारतीयहरूसँग गर्ने गरेको सन्धि र सम्झौताकै कारणले नेपाल ठगिएको। यदि यी सन्धि सम्झौताहरू नभइदिने हो भने, नेपालमा भारतीयहरूको बोलबाला नभइदिने हो भने नेपालको विकास गर्न भारतीयहरू चाहिँदैन। विभिन्न परिबन्धहरूमा पार्दै नेपालको प्राकृतिक संसाधन माथिको भारतीय पहुँचकै कारण नेपालीहरूले आफ्नो देशका स्रोत साधनहरू यथोचित उपयोगमा ल्याउन पाएका छैनन्। आफ्नो देशको मुहानबाट निस्केको नदीलाई सिंचाइको रूपमा प्रयोग गर्न समेत नेपाली जनता स्वतन्त्र छैनन्। आफ्नो नेपाली बजार नेपालीले प्रयोग गर्न सक्ने अवस्था छैन। भारतको विषादयुक्त फलफूल र तरकारी नेपालले जबरजस्ती किनिदिनुपर्छ, तर उसले नेपालको सामानहरू उसको देशभित्र अनेकौं व्यवधान खडा गर्दै छिर्न नसक्ने वातावरण बनाउँछ। यस्तो असन्तुलित अवस्थामा नेपालका विकासका मुद्दाहरू लिएर भारत समक्ष याचना गर्नु भनेको सिंहको अगाडि पुगेको हिरणले आफूलाई बचाइदिन गरेको याचना जस्तो मात्रै हुन जान्छ। सबैभन्दा पहिला भारतको प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट देखाइदिने विस्तारवादी एवं प्रभुत्ववादी सोचबाट नेपाललाई मुक्त राख्नु पर्यो। नेपाली जनता यही चाहन्छन्। भारतसँग गतिलो वार्ता गर्ने सवालमा नेपाली जनता सधैँभरि नेपाली शासकहरूप्रति सशंकित देखिन्छन्, किनभने विगतमा धेरै शंकास्पद कामहरू भारतसँग मिलेर नेपालको सत्ताले गरेको इतिहास छ। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तै यतिखेर नेपाली जनता नेतृत्वसँग सशंकित देखिन्छन्। केही भइहाल्ने पो हो कि फेरि भन्ने डरमा देखिन्छन्। देशको अत्यन्त तरल राजनीतिक वातावरणको बीच हुने नेपाल भारत वार्ताले महत्वपूर्ण सन्देश सहितको उपलब्धि दिन सक्नुपर्छ। यदि भारतीय पक्ष नेपालको संवेदनशील विषयमा छलफल गर्न राजी नभएमा नेपाली पक्ष वार्ता विफल भएको घोषणा सहित नेपाल फर्कनु पर्छ र नेपाली जनतालाई यथार्थबोध गराउनु पर्दछ। कूटनीतिको नाउँमा ढुलमुले नीति र हार्ने प्रवृत्तिलाई अब नेपाली जनताले स्वीकार गर्दैनन्। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। राज्यको 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच स्वतन्त्र रूपमा काम गर्ने व्यवस्था छ। तर अहिले प्रतिनिधि सभा विघटनको मुद्दा हेरिरहेको सर्वोच्च अदालत र नेकपा विवादबारे निर्णय गर्ने दायित्व रहेको निर्वाचन आयोगलाई बाहिरबाट दबाब दिने काम भइरहेको छ। यसरी दबाब दिनेमा यिनै निकायको नेतृत्व गरिसकेका अनुहार देखिएका छन्। मुलुकमा राजनीतिक सङ्कट बढ्दा सर्वोच्च अदालत र निर्वाचन आयोगलाई दबाब दिने काम हुनुले गम्भीर प्रश्न सिर्जना गरेको छ। प्रजातन्त्रको मूल मर्म भनेको विधिको शासन हो। त्यसो त सबैको यसमा एकमत नै देखिन्छ। तर जब प्रतिकूल सन्दर्भ र अवस्था देखिन्छ तब जिम्मेवार पक्ष पनि विचलित हुँदा रहेछन् भन्ने व्यवहारले देखाउन थालेको छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्ति सन्तुलनको सिद्धान्तमा प्रजातन्त्र अगाडि बढ्ने हो। प्रजातन्त्रको निमित्त स्थापित संस्थाहरू सञ्चालन गर्ने पात्र र प्रवृत्तिबाट यसको सुन्दर पक्ष र कुरूप पक्ष देखिने हो। संविधान,
ऐन कानुन संस्था संगठन राम्रो भएर मात्र नहुने रहेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा त पात्र र प्रवृत्तिको हुने रहेछ। अहिले नेपालमा विचित्र प्रकारको राजनैतिक परिदृश्यबीच पात्रहरूको चर्चा हुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट विघटित संसदको मुद्दा अदालतमा विचाराधीन छ। त्यस्तै दल सम्बन्धी मुद्दा निर्वाचन आयोगमा विचाराधीन छ। तर दुवै संवैधानिक निकायहरू त्यसले नै जन्माएको पात्रहरूको चौतर्फी घेरामा बन्दी गरिँदैछ। स्वतन्त्र निर्णय गर्नुको निमित्त प्रतिकूल वातावरण सिर्जना गर्ने काम चौतर्फी रूपमा हुँदैछ। आफूले नेतृत्व गरेर आएको निकाय आफ्नो ठाउँमा अर्को व्यक्ति चयन हुने बित्तिकै अविश्वासी कसरी हुन गयो? राय र सल्लाह दिनेहरूलाई अहिले तत्त निकायहरूमा काम गर्ने प्रमुख व्यक्तित्वहरू न्याय निरूपण र निर्णय प्रक्रियाको निमित्त असक्षम छन् जस्तो व्यवहार हुनु सर्वथा गलत प्रवृत्ति हो। 4 पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले संयुक्त वक्तव्य नै निकालेर सर्वोच्च अदालतमाथि खनिन पुगेसँगै पूर्व प्रमुख निर्वाचन आयुक्तहरू नीलकण्ठ उप्रेतीदेखि अयोधी प्रसाद यादवसम्म निर्वाचन आयोगको निर्णय यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्दै सञ्चार माध्यममा बकबकाउन थाल्नु कति नैतिक आचरण युक्त काम हो? के यी व्यक्तिहरू राजनीतिक प्रकृतिका हुन्? राजनीतिक दलहरूले राजनीतिक भावना अनुसार आफ्ना कुराहरू आफ्नो पक्षमा होस् भन्ने चाहनु ठूलो कुरा होइन। कार्यपालिका पनि राजनीतिक निकाय भएकाले यसले पनि आफ्नो पक्षमा निर्णयको आशा गर्नु अप्राकृतिक होइन। तर संवैधानिक निकायहरूका प्रमुखहरू राजनीतिक त होइनन् नि। यी व्यक्तिहरूप्रति जनताको ठूलो आशा र भरोसा पदमा रहे पनि वा नरहे पनि देखिने गर्दछ। यी व्यक्तिहरू राज्यको हुन सक्नुपर्ने हो, तर विडम्बना यी व्यक्तिहरू पनि पार्टीका पात्र जस्ता देखिँदैछन्। बौद्धिक जमात राजनीतिक पार्टीका पात्रहरू जस्तो मौसम अनुसारको बर्बराउनुले देशलाई निकास दिँदैन। जस्तो सुकै अवस्थामा पनि अदालतले निर्णय दिनै पर्ने हुन्छ। सम्बन्धित संवैधानिक निकायहरूले पनि कानुनद्वारा प्रदत्त सीमाभित्र रहँदै यथोचित निर्णय दिनै पर्ने हुन्छ। निर्णय प्रक्रिया जस्तो आउँदा पनि एक न एक पक्ष असन्तुष्ट रहन्छ नै। असन्तुष्ट पक्ष न्याय निरूपण निकायप्रति असंवेदनशील हुनु र सडकमा उफ्रिनु प्रजातन्त्रको निमित्त सुहाउँदो विषय हुँदै होइन। संवैधानिक निकायहरूमा काम गर्ने वरिष्ठतम व्यक्तित्वहरूका निमित्त पदमा रहँदा या नरहँदा पालना गर्नुपर्ने आचार संहिताको यथोचित व्यवस्था नहुनाले पनि अहिलेको अराजक अवस्था आएको हो भन्ने आम बुझाइ छ। सम्बन्धित पक्षले यथाशीघ्र ध्यान दिनु पर्यो। देशका संवैधानिक निकायका प्रमुखहरूलाई पदीय मर्यादामा रहँदा वा निवृत्त भइसकेपछि पनि उपयुक्त कानुनी आचार संहितामा बाँध्न सक्नु पर्यो। अराजकताको बीच देशले ठूलो नोक्सानी बेहोरिसक्यो। राज्य संयन्त्रको कुनै पनि निकायहरू जनताको आँखामा असक्षम जस्तो देखिरहेको परिप्रेक्ष्यमा त्यस्ता निकायहरूमा रहेका पात्रहरूले गलत प्रवृत्ति प्रदर्शन गर्दा जनतामा अरू थप निराशाको वातावरण बन्न त गएको छैन। राजनीतिक पार्टीहरूले पनि कसैले बोलेको कुराले आफूलाई फाइदा हुने देखेर त्यस्तो प्रवृत्तिलाई प्रोत्साहन गर्नु हुँदैन। गलत कुरा जहिले पनि गलत नै हुन्छ। हतियार अर्काको पक्षमा मात्रै चल्ने गर्दैन। त्यही हतियार भोलि आफ्नो लागि पनि प्रयोग भइदियो भने के होला भनेर सम्बन्धित पक्ष जागरुक हुन सक्नुपर्छ। खेलको नियम अनुसार खेल अघि बढ्ने हो। जित हार पनि खेलको नियम अनुसार नै हुनुपर्छ। अनि मात्र दर्शक दीर्घामा रहनेको लागि अनुपम छेड बन्न जान्छ। नियम मिचेर जितेको जितले कसैलाई पनि सन्तुष्टि दिँदैन। त्यति मात्र होइन, त्यसले भविष्यलाई समेत निराशामा परिणत गर्दछ। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो। कांग्रेस सभापति शेरबहादुर देउवाले वैशाखमा चुनाव हुनेमा शंका व्यक्त गर्नुभएको छ। बिहिबार पर्वत शंकर पोखरीमा आयोजित हरिदत्त तिवारीको 18औं स्मृति सभामा बोल्दै सभापति देउवाले वैशाखमा चुनाव हुनेमा शंका व्यक्त गर्नुभएको। अहिलेको सरकारले चुनाव गराउन नै नचाहेको उहाँको भनाइ छ। यस्तै उहाँले अदालतलाई आफ्नो विवेक प्रयोग गर्न किञ्चित वञ्चित बनाउन खोजिएको बताउनुभयो। कांग्रेस विधिको शासन मान्ने र संस्कार बोकेको पार्टी भएकोले सडकबाट अदालतको विरोध नगर्ने र अदालतको निर्णयको पर्खाइमा रहेको बताउनुभयो। सर्वोच्च भन्दा ठूलो अदालत जनता भएको भन्दै सर्वोच्चलाई प्रभावित पार्न खोजे जनताले सजाय दिने उहाँले विश्वास व्यक्त गर्नुभयो। भोट चुनाव आयो भने चुनाव सेवा गरेर चुनाव भोट माग्ने सेवा सुरु भएर पनि चुनाव सेवा गर्ने हो। त्यसकारण यो देशको मालिक भनेको सबभन्दा ठुलो अदालत, सर्वोच्च अदालत भन्दा ठुलो अदालत हो जनता।
यसअघि सभापति देउबा चढेको हेलिकप्टर गोर्खाको पालुङटारमा खराब मौसमका कारण आकस्मिक अवतरण भएको थियो। पर्वतका लागि उडेको सो हेलिकप्टर खराब मौसमका कारण केही समय गोर्खाको पालुङटार नगरपालिकाको आँपपिपल रोकिएको थियो। नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले देशको आर्थिक विकासको लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले देशको आर्थिक विकासका निम्ति प्राथमिकताको क्षेत्रहरू किटान गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। नेपाल कृषि प्रधान देश भएकाले कृषिलाई पहिलो प्राथमिकता दिँदै ऊर्जा र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखे देशको आर्थिक विकासमा टेवा पुग्ने उहाँको भनाइ छ। विशेषताको आधारमा नै हाम्रा कतिवटा क्षेत्रहरू हाम्रा आर्थिक विकासका क्षेत्रहरू के छन्। त्यसमध्ये हाम्रो देशमा जो कृषि प्रधान भनिएको देशमा, कृषि आधारित अर्थतन्त्र भएको देशमा, कृषि आधारित जनशक्तिहरू रहेको देशमा कृषिले नै पहिलो प्राथमिकता पाउँछ। अध्यक्ष नेपालले देश कस्तो बनाउने भन्ने कुरा सरकारले चाहेर मात्रै नहुने भन्दै सिङ्गो प्रणालीले परिवर्तन गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले नेपालमा उत्पादन हुने वस्तुहरू विदेशबाट आयात रोक्नुपर्ने टिप्पणी समेत गर्नुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। औपचारिक रूपमा विघटन नभए पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद यति बेला निर्वाचन आयोगमा पुगेको छ। तर नेकपाको दुवै पक्षले निर्वाचन आयोगमा पार्टीको निर्णयहरू पठाइरहे पनि ती निर्णयहरूमा आधिकारिकता पुष्टि हुन नसकेकाले निर्वाचन आयोग यो विषयमा अनिर्णय बनेको हो। तर नेकपाको दुवै पक्षले आफूहरू नै आधिकारिक नेकपा भएको दावी गर्दै आएका छन्। प्रतिनिधि सभा विघटनपछि नेकपामा स्पष्ट दुई धार देखिएको छ। सार्वजनिक रूपमा नै दुवै पक्षले आफूहरू नै आधिकारिक नेकपा भएको बताउँदै आए पनि निर्वाचन आयोगबाट यस विषयमा निर्णय हुन सकेको छैन। प्रतिनिधि सभा विघटनपछि छुट्टा छुट्टै रूपमा केन्द्रीय कमिटी विस्तार र कार्यविभाजन हेरफेरको जानकारी दुवै पक्षले निर्वाचन आयोगलाई पठाइसकेका छन्। सोही कारण यो विषयलाई टुङ्ग्याउनका लागि आयोगले गत साता नै दुवै पक्षलाई एउटै बेहोराको पत्र पठाएको थियो। उक्त पत्रमा दुवै पक्षले हालसम्म आयोगमा पठाएका विवरणहरूका आधारमा दलका निर्णयहरू अद्यावधि गर्न नसक्ने प्रश्न पारिएको थियो। साथै त्यसका लागि थप स्पष्ट जवाब 7 दिनभित्र पेश गर्न निर्देशन समेत दिइएको थियो। सोही निर्देशन अनुसार दुवै पक्षका नेताहरू बुधबार निर्वाचन आयोग पुगेका थिए। दाहाल नेपाल पक्षका नेता लीलामणि पोखरेलले आफूहरूसँग बहुमत भएकाले आधिकारिक नेकपा भएको बताउनुहुन्छ। दल सम्बन्धी ऐन 44 को 1 ले विभाजन हुनेले चाहिँ नि जो दाबी पेश गर्नु पर्थ्यो, जसले विभाजन गर्यो त्यो पेश गर्नुपर्ने हाम्रो औचित्यता थिएन। हामीसँग यथेष्ट प्रमाणहरू रहेका कागजातहरू र तात्कालीन समयमा निर्वाचन आयोगमा दर्ता गरेका कागजहरूको समेत हामीसँग आधारहरू हामीले पेश गरिसकेका थियौँ। 2/3 भन्दा बढ्ताको बैठक बसेर त्यसले गरेका निर्णयहरू र हामीले हेरफेर गरेको सम्बन्धमा उसले भने अनुसारको अनुसूची 18 अन्तर्गतको 51 को अनुसूची 18 अन्तर्गतको त्यो पनि भरेर पठाउनु भनेको थियो। हामीले त्यो पनि भरेर पठाइसकेका थियौँ। त्यसकारण हामीले थप स्पष्ट गर्नुपर्ने हाम्रो केही आवश्यकता छैन भनेर हामीले त्यही नै लेखेर पठाएका हौँ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेता पदम गिरी भने नेकपाको आधिकारिकता बारे आफूहरूमा भ्रम नभएको बताउनुहुन्छ। तर पनि निर्वाचन आयोगले दाबी गर्न भनेकाले प्रमाणहरू पेश गरिएको उहाँको भनाइ छ। ब्याङ्क्वेटमा केही मान्छेहरूको चाहिँ भेला आयोजना गरेर त्यसले चाहिँ केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट हटायौँ, माधव नेपाललाई पार्टी अध्यक्षमा नियुक्त गर्यौँ भन्ने जुन कुराहरू आयो त्यो कुनै हिसाबले पनि विधि सम्मत छैन। त्यस कारणले गर्दाखेरि त्यो विधि विधान कुनै विपरीत आफू खुसी गरिएका ती निर्णयहरू वास्तवमा अहिले पार्टीका निम्ति चाहिँ नै निर्वाचन आयोगका लागि निर्णयहरू हुन सक्दैनन्। त्यहाँदेखि अहिले निर्वाचन आयोगले के हो त दुईटा पार्टीले आफ्नो आफ्नो दलिल पेश गरिरहेको सन्दर्भमा चाहिँ के हो त तपाईँको तथ्य र प्रमाणहरू लिएर आउनुहोस्, तपाईँहरूको चाहिँ आफ्नो पार्टी नै वैधानिक पार्टी हो भन्ने आधारहरू के हुन् ती कुराहरू पुष्टि गर्नुहोस् भनेर निर्वाचन आयोगले भनिरहेको सन्दर्भमा हाम्रो केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको जुन पार्टी छ त्यसले आफ्ना तथ्यहरू प्रमाणहरू पार्टीका विधान बमोजिम भएका निर्णयहरू यी सबै निर्णयहरू बुझाउने काम भएको छ।
नेकपाको दुवै पक्षले बुधबार पेश गरेको कागजातको अध्ययन गरी निर्णयमा पुगिने निर्वाचन आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले बताउनुभयो। नेकपाको दुईटै पक्षलाई पत्राचार गरेको थियो। उहाँहरूको यथार्थ विवरण के छ त्यो पेश गर्नु 7 दिनभित्र भनेर र त्यसको चाहिँ उहाँहरूले हिजो 7 दिनभित्र समयमै दुवै पक्षबाट आफ्नो यथार्थ विवरणहरू पेश गर्नुभएको छ। अब हिजो पेश गर्नुभयो, हिजो सब्मिट गर्नुभयो। अब त्यसलाई सचिवालयले त्यो फाइलहरू अध्ययन गर्दछ, आयोगमा पेश गर्दछ आयोगको सचिवालयले र त्यस पछाडि आयोगले त्यो विवरणहरू हेरेर त्यसको विश्लेषण गरेर उपयुक्त निर्णय गर्दछ। नेकपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्ग्याउने दायित्व यति बेला निर्वाचन आयोगसँग छ। तर निर्वाचन आयोगलाई प्रभाव पार्ने गरी सार्वजनिक अभिव्यक्ति समेत निरन्तर रूपमा आइरहेका छन्। यस्तोमा आयोगले नेकपाको आधिकारिकता बारे कस्तो प्रकृतिको निर्णय गर्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। पछिल्लो समय नेकपामा सुरु भएको विवाद केन्द्र हुँदै प्रदेश र जिल्ला तहसम्म पुगेको छ। प्रदेश तहमा अविश्वासको प्रस्ताव र बर्खास्तीका श्रृङ्खलाले नेकपाको प्रदेश तह यतिखेर विभाजित अवस्थामा छ। नेकपाको प्रदेश तहमा देखिएको शक्ति सङ्घर्षको गन्तव्य अनिश्चित भएको अहिलेको अवस्थामा दुवै पक्ष यति बेला रणनीति बनाउन व्यस्त पनि देखिन्छ। एक रिपोर्ट। नेकपामा सुरु भएको सत्ता केन्द्रित विवाद र प्रतिनिधि सभा विघटनको असर यति बेला प्रदेश तहमा पुगेको छ। केन्द्रको विवादको लहरा प्रदेश तहमा पुगेर पार्टीभित्र एउटा पक्षले अर्को पक्षलाई कारवाही गर्ने स्थितिसम्म पुगेको हो। प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री शेरदन राई र डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता समेत भइसकेको छ। यही क्रममा दाहाल नेपाल पक्ष भने प्रदेश तहमा मुख्यमन्त्री फेर्ने तयारीमा लागेको छ। आफू निकट मुख्यमन्त्री बनाउने तयारी गरे पनि मुख्यमन्त्री बन्न आवश्यक प्रदेश सभा सदस्य पुर्याउन भने सो समूहलाई सकस भएको छ। अन्य दलसँग सहकार्य गर्ने लगायतका काममा यो पक्षसँग कुनै ठोस योजना देखिँदैन। यो अविश्वासको प्रस्ताव प्रदेश स्तरमा चाहिँ अझै छलफल हुँदैछ। मुख्यमन्त्री या सरकार फेर्ने कुरो चाहिँ अहिले चाहिँ भन्नुहुन्छ भने यो यथास्थितिमै छ। अविश्वासको प्रस्ताव दर्ता भएर यो अगाडि बढेको छैन। राजनीतिले कतिखेर कुन कोल्टो फेर्छ भन्न चाहिँ गाह्रो छ। तर हाम्रो के छ भने कि यो सरकार जुन प्रदेश सरकारहरू जुन अहिलेसम्म छ त्यसले चाहिँ सन्तोषजनक जनपक्षीय काम नगरेको अवस्था देख्छु म। यस्तै गरी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकटका प्रदेश स्तरको नेतृत्वले भने यति बेला दाहाल नेपाल पक्षका कदमहरूको विश्लेषण गरिरहेको जनाएको छ। अहिलेको विवादमा दाहाल नेपाल पक्षले विभाजनका कामहरू गर्न हतारो देखाएको भए पनि आफूहरू पर्ख र हेरको नीतिमा रहेको नेकपा नेता खगराज अधिकारीको भनाइ छ। यस्ता गतिविधिको हामीले गम्भीरतापूर्वक निगरानी गरिरहेका छौँ, सावधानीपूर्वक हेरिरहेका छौँ। यसले उहाँहरूलाई हल्का बनाएको छ। उहाँहरूको आक्रोश, अभिव्यक्ति, असहिष्णु, अराजनीतिक शब्दावलीको प्रयोगले उहाँहरूको चाहिँ उचाइलाई कमजोर बनाएको छ। ती कुराहरू बिस्तारै उहाँहरूले पनि महसुस गर्दै जानुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। निधार गएर पहरामा ठोकिएपछि रन्थनिएपछि मात्रै थाहा पाउने भन्दा अहिले नै थाहा पाएर आफ्ना गलत गतिविधिहरू रोक्नुपर्छ उहाँहरूले। मुलुकको सत्तारूढ पार्टीभित्र देखिएका पछिल्ला परिदृश्यहरूलाई हेर्दा नेकपा अनौपचारिक रूपमा विभाजित भइसकेको आभास हुन्छ। तर नेकपा औपचारिक रूपमै दुई पार्टीमा विभक्त पनि भइसकेको छैन। शीर्ष नेतृत्वबाट सुरु भएर प्रदेश स्तरसम्म पुगेको नेकपाको आन्तरिक कारवाहीको श्रृङ्खला स्थानीय तहसम्म पनि फैलिएमा यसबाट नेकपा औपचारिक रूपमा विभाजित हुने निश्चित छ। यस्तो भएमा एकातिर पार्टीले आफ्नो बलियो जनाधारलाई गुमाउने छ भने अर्कोतिर नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्य नै सङ्कटमा पर्नेछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशीको रिपोर्ट। वीरगञ्ज महानगरपालिकाका भित्र बसोबास गर्दै आएका दलित समुदायहरू घरबार विहीन भएका छन्। वडा कार्यालयले दलित बस्तीमा डोजर चलाएपछि उनीहरू अहिले पालमुनि बस्न बाध्य छन्।
पर्साको वीरगञ्ज स्थित नेपाल रेलवेको जग्गामा बसोबास गर्दै आएका दलित समुदाय चिसो मौसममा पालमुनि बस्न बाध्य छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 21 परवानीपुर स्थित रेलवेको जग्गामा बस्दै आएका दलित बस्तीमा वडा कार्यालयले डोजर चलाएपछि उनीहरूको बिचल्ली भएको हो। दलित बस्तीका 12वटा घरमा डोजर चलेपछि उनीहरू अहिले घरबारविहीन भएका छन्। बहुत हमनी के दुख बा उनकरा से, इतना हमनी के खाए पर, ओढ़े पर, पहने पर दुखित बा। कुछो हमनी के ओकरा से फायदा नहीं के ना कुछो हमनी के इतना नूल निकाले ना देलन, घर में से पूरा ढोल ढाल लगा देलन। छोड़ दिनु, आधी घण्टा दिनु, 1 घण्टा दिनु, हामी आफ्नो सामान आफै निकाल्छौँ। यस्तो नगर्नु भनेर रोएर कराएर म त झन् प्रेसर सुगर होला मान्छे लडे, त्यस्तो गर्दा पनि उहाँले केही उजै गर्नु भएन। पीडितहरूले त्यहाँबाट निकालिए पनि आफूहरूलाई अन्यत्र बस्ने सुविधा मिलाइदिनुपर्ने माग गरेका छन्। पूर्वाग्रही ढङ्गले वडा नम्बर 21 का वडाध्यक्षले केही घरहरूलाई मात्र भत्काएर आफूहरूलाई घर न घाटको बनाइदिएको उनीहरूको गुनासो छ। घर भत्काइएपछि अहिले रोडमै त्रिपाल टाँगेर बसिरहेको पीडितहरूले बताएका छन्। हमरा के दुख दिल बना तो हम तो दुखे न हम जानता नहीं, हमरा के दुख देता पूरा बाल बच्चा हो गए बकरी उकरी में दबा के मर गए देवाल से, मार के पुलिस कोर्ट फाड़ दिल। ये अत्याचारिये न है हमनी के बकरी पोठे मुआ दिल। हां हमनी के घर में अलवा लड़की बा, ओकरा के निकले ना देवे जल्दी। जितना लुगा कपड़ा रहता सब ढंगवा हुआ के घर द्वार सब तुल तार के बिक दिल। वर्षौंदेखि रेलवेको जग्गामा बसोबास गर्दै आए पनि अहिले बिना जानकारी अचानक घर भत्काउँदा बालबच्चा सहित चिसोको मौसममा घरबारविहीन बनेको पीडितको दुखेसो छ। वडाध्यक्षले नै डोजर चलाउन लगाएपछि आफूहरूको घर पनि डोजरले भत्काउने चिन्ताले सताउन थालेको रेलवेकै जग्गामा बसोबास गर्दै आएका स्थानीयको गुनासो छ। साथै घर भत्काउने धम्की समेत आइरहेको छ। बहुत दिक्कत बा हमके, बिना जानकारी को तुरतार कर, बिना जानकारी का बेचुपे चाप चुपा चोरी काम कइले बाबू। कोई ऐसा आदमी आवता टॉप से बहर जाता। हमने के बाल बच्चा 8 गो बाल बच्चा सब हमने के ओसन में हमने के सुता तनी सन, ठंडा तनी सन, खोखी सर्दी बीमारी सब गोड़ा के हो गइल बा। ओने गाड़ी फैक्ट्री के जमीन पड़ी, रोड अपन निकाल लेलक, नाला निकाल लेलक, थोड़ा जमीन लेलक, वही में हमने के रहनी है सब। ओकरे पुरवा उरवा के हमने के कोई सर सामान ला निकले। यता वडा अध्यक्षले भने यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। नेपाल रेलवेको जमिनमा करिब 50 वर्षदेखि बस्दै आएका दलित समुदायको बस्तीलाई नियम विपरीत डोजर चलाइएको हो। रेलवे विभागको अनुमति बिना त्यहाँ केही संरचना निर्माण गर्न नसकिने बताइएको छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासो मिया देवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विश्वका अधिकांश देशले कोरोना महामारी विरुद्धको खोप प्रयोगमा ल्याइसकेका छन्, तर ती खोप अहिले आपतकालीन अवस्थामा मात्र प्रयोग गरिएको छ। नेपालले पनि आपतकालीन प्रयोगको लागि खोप आयात गर्ने तयारी सुरु गरेको छ। यसको लागि औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगको लागि खोप आयात गर्ने कम्पनीलाई सूचीकृत हुन आह्वान गरेको छ। कोरोना भाइरस महामारी विश्वव्यापी रूपमा फैलिएको 1 वर्षभन्दा बढी भइसकेको छ। यो संक्रमणमा प्रयोग गर्ने औषधि बनि नसकेको हुनाले खोप नै एकमात्र विकल्प बनेको छ। सोही कारण सम्पूर्ण विश्वको ध्यान खोपमा केन्द्रित छ। बेलायत, अमेरिका, अस्ट्रेलिया, भारत लगायतका देशले हालसम्म उत्पादित खोपको आपतकालीन प्रयोगका लागि स्वीकृति दिइसकेको छ। नेपालले पनि आपतकालीन अवस्थाका लागि खोप ल्याउने तयारी सुरु गरेको छ। यसका लागि औषधि व्यवस्था विभागले सूचना जारी गरी आपतकालीन प्रयोगका लागि खोप आयात गर्न चाहनेलाई दर्ता हुन आह्वान गरेको छ। गत मङ्सिर 4 मा राष्ट्रपति विद्यादेवी भण्डारीले औषधि अध्यादेश 2077 जारी गरेर नेपालमा कोरोना विरुद्धको खोप भित्राउने बाटो खुलेको थियो। औषधि ऐनको नयाँ प्रावधान सहित कसैले खोपको आयात गर्न चाहनेलाई बाटो खुल्ला भएको औषधि व्यवस्था विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले बताउनुभयो। कोभिडको लागि चाहिँ जुन अब विभिन्न देशहरूमा कोभिडका खोपहरू चाहिँ सञ्चालन पनि भइरहेको, विभिन्न देशका चाहिँ औषधि नियामक निकायहरूले चाहिँ आपतकालीन प्रयोगको लागि पनि अनुमति दिइरहेको चाहिँ सन्दर्भलाई हामीले पनि त्यस सँगसँगै लगेर हाम्रो चाहिँ औषधि ऐनको नयाँ प्रावधान अनुसार चाहिँ यदि कुनै त्यस्ता चाहिँ देशका आधिकारिक आयातकर्ता, त्यस्ता खोप उत्पादकका आधिकारिक आयातकर्ता मार्फत चाहिँ कसैले चाहिँ नेपालमा पनि
त्यस्तो भ्याक्सिनहरू ल्याएर त्यो भ्याक्सिनहरूको चाहिँ आयात गर्न चाहने हो भने त्यसको लागि भनेर आपतकालीन प्रयोगको लागि भनेर एउटा चाहिँ सूचना निकालिएको हो। र विशेष गरी यो चाहिँ हामीले चाहिँ अब भोलिको दिनमा छिटोभन्दा छिटो चाहिँ नेपालमा भ्याक्सिन उपलब्ध गराउनको लागि चाहिँ विशेष गरी नियामक निकायहरूबाट चाहिँ अनुमति प्रदान गर्ने कार्यहरूमा हामी चाहिँ तयारीमा छौँ। नेपालमा पहिलो चरणमा कुल जनसङ्ख्या मध्ये 3% निशुल्क खोप वितरण गर्ने र अग्रपन्थीमा रहेका स्वास्थ्य कर्मी सुरक्षाकर्मीलाई वितरण गर्ने योजना रहेको खोप महाशाखाले जनाएको छ। खास गरी अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थामा खटिने अरू कर्मचारीहरू र महिला स्वास्थ्य स्वयंसेविकाहरू उहाँहरू र अनि हामीले अरू जोखिममा रहेको अरू समुदायलाई हामीले पहिलो चरणमा हामी समेट्छौँ र उहाँहरूले नै पहिलो चरणमा खोप पाउनुहुन्छ। नेपालमा हाल WHO ले मान्यता दिएको औषधि मात्र कम्पनीबाट आयात गर्न सकिनेछ। कोरोना खोपको भण्डारमा नेपालमा जटिलता नरहेको र औषधि आयात गर्न अनुमति दिएको कुरा स्वागतयोग्य रहेको औषधि उत्पादक तथा आयातकर्ताको भनाइ छ। निश्चित रूपमा यसको भण्डारणको लागि त्यति अप्ठ्यारो पर्ने अवस्था छैन। मेरो विचारमा गत सप्ताह पनि सरकारी लेभलबाट हामीसँग भएका एपिडेमिक सेन्टरमा भएको खोपको भण्डारणको केन्द्रहरू पनि निरीक्षण गरेर यथेष्ट रूपमा हामी भण्डारण गर्न सक्छौँ भन्ने खालको रिपोर्टहरू पनि सरकारी रिपोर्टहरू पनि आएको कारणले गर्दाखेरि यसमा चाहिँ हामी निश्चित छौँ कि यो भ्याक्सिनको चाहिँ उचित भण्डारण गरेर जनता सामु चाहिँ सहिलोसँग पुग्छ भन्ने कुरामा हामी विश्वस्त पनि छु र म यो कदमको यथाशीघ्र कदम लिन तथा लिएको कदमको म स्वागत पनि गर्न चाहन्छु। कोरोना विरुद्धको खोपहरू यति बेला परीक्षणकै चरणमा छन्, तर नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1943 पुगिसकेको छ। यस्तोमा आपतकालीन खोप ल्याउने सरकारी तयारी सकारात्मक छ, तर ती खोपहरू ल्याउनका लागि आवश्यक अन्य पहलहरू गर्न सम्बन्धित निकायले विशेष ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। नेपाल नेत्र ज्योति सङ्घ आँखा उपचार केन्द्र बागलुङ आँखाको ज्योति गुमाएका नागरिकको लागि वरदान साबित हुँदै आएको छ। आँखा उपचार केन्द्रमा मासिक 40 देखि 55 जनासम्मको आँखाको शल्यक्रिया हुने गरेको छ। बागलुङको काठीखोला गाउँपालिका 2 भीम पोखराकी हरिकला किसानले 4 वर्ष अगाडि दुवै आँखाको ज्योति गुमाएकी थिइन्, तर अहिले फेरि उनको आँखाको ज्योति फर्केको छ। नेपाल नेत्र ज्योति सङ्घ आँखा उपचार केन्द्र बागलुङमा उपचारपछि उनको आँखाको ज्योति फर्केको हो। 4 वर्षपछि आँखाको ज्योति फर्केपछि उनी हर्षित भएकी छिन्। नेपाल नेत्र ज्योति सङ्घ आँखा उपचार केन्द्रमा दुवै आँखाको शल्यक्रियापछि उनले फेरि आँखा देख्न थालेकी हुन्। घर त अब आँखा नदेख्दा अब खानासाना पकाउन नि धेरै गाह्रो थियो। खाना पकाउने बेला नि चिया खाउँ भने नि अब ऐना चिनी चियापत्ती हाल्दा त म ऐना पर्दो। अनि अब खाना पकाउँदा यहाँ हातै पुलेर टाटो छ होला हल्का हल्का। आज त छलङ्गे सबै देखिन्छ। हजुरले अस्ति जाँदा हजुरले देखेकै थिएन, आज त धेरै धेरै आत्मादेखि नै खुसी भएको छ। म नमाजीलाई चाडबाड अनि डोडाएर पुर्याउनु पर्थ्यो माइत। भतिजा भतिजीहरू नि कति दुखी हुन्थे। चाडबाड किन आउँछ होला हाम्रो फुपूले आँखा देख्नुहुन्न भन्ने गर्थे। अहिले आत्मादेखि नै खुसी, भित्री आत्मादेखि नै खुसी भएर आएको छ मेरो मन। नमाजीले यति आँखा देख्दा त भगवान् देखे जस्तै हजुरहरू हो भगवान् हुनलाई, तर पनि भगवानै हजुरहरूलाई मान्छौँ हामीले। भगवान् देखे जस्तै भयो हामीलाई। किसानसँगै यसपटकको शिविरमा आँखाको ज्योति घुमेका अन्य 55 जनाको हिमालय आँखा अस्पताल पोखराका निर्देशक डाक्टर इन्द्रमान महर्जनको टोलीले सफल शल्यक्रिया गरेको थियो। आफूहरू महिनाको एकपटक आँखाको शल्यक्रिया गर्न आउने गरेको डाक्टर इन्द्रमान महर्जनले बताउनुभयो। महिनाको एकचोटि चाहिँ अपरेसन गर्न आउँछौँ। अब यसमा चाहिँ खास अब यसपालि चाहिँ अलिकति बढी चाहिँ अपरेसन भयो, 55 जना अपरेसन भयो। अब यो चाहिँ सबै लकडाउनको कारणले हो। हिजो जति पनि अपरेसन गरेँ 55 जनाको, त्यो मध्ये चाहिँ अब धेरै जसो 60 नागेको रहेछ अनि मोतीबिन्दु अलिकति छिप्पिएको रहेछ। अब यो सबै चाहिँ कसरी समस्या भयो भन्दाखेरि मेरो आफ्नो हिसाबमा चाहिँ अलिकति लकडाउनले मान्छेहरू घरैमा बस्यो।
विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 लाई लक्षित गरी सरकारले चैत्रदेखि लगाएको निषेधाज्ञाका कारण मोतिया बिन्दुको शल्यक्रिया ठप्प भएको थियो। निषेधाज्ञा खुकुलो भएसँगै बागलुङका 55 जना मोती बिन्दु भएका बिरामीको सफल शल्यक्रिया गरिएको छ। त्यसो त हामी नेपाल नेत्रयुति सङ्घ जिल्ला शाखा बागलुङबाट नियमित रूपमा हरेक महिनाको 26 र 27 गते हामी दूरदराजमा रहेका आँखाका विशेष गरेर मोतियाबिन्दु भएर आँखा देख्न नसक्ने भएका बिरामीहरूलाई हामीले यहाँ नियमित रूपमा महिनाको 27 गते हामीले उपचार गरिराखेको हो, सर्जरी गरिराखेको हो। तर यो बिचमा कोरोना यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले अलि लामो समयसम्म यो सर्जरीका कार्यक्रमहरूलाई हामीले सञ्चालन गर्न पाएका थिएनौँ। नेपाल नेत्रज्योति संघ आँखा उपचार केन्द्र बागलुङबाट वार्षिक 6000 जनाले सेवा लिँदै आएका छन्। ती मध्ये वार्षिक 400 भन्दा बढीले मोतीबिन्दु, रेटिना, आँखा सर्जरी र माइनर शल्यक्रिया सेवा लिने गरेका छन्। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। राज्यले स्थानीय स्तरमा उत्पादन गरेको कृषिजन्य वस्तुको सहज रूपमा बजारीकरण गर्न सकिरहेको छैन। बजारीकरणमा सहजता ल्याउने उद्देश्यले धरानका स्थानीय युवाहरूले संयुक्त लगानीमा नयाँ कृषि उपज बजारको स्थापना गरेपछि भने कृषकहरूलाई सहज भएको छ। नेपाल क्रिकेट संघको आयोजनामा हुन लागेको प्रधानमन्त्री कप पुरुष 1 दिवसीय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। आजबाट सुरु हुने यो प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। कोरोना भाइरसका कारण केही समय धकिलिएको यो प्रतियोगिता कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान र मुलपानी क्रिकेट मैदानमा आयोजना हुँदैछ। आज हुने प्रतियोगिताको पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। माघ 17 गतेसम्म चल्ने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम गरी कुल 10 टोली सहभागी छन्। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। 2 समूहका शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। समूह ए मा त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, गण्डकी प्रदेश, प्रदेश 1 र कर्णाली प्रदेश रहेका छन् भने समूह बी मा विभागीय टोली नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश रहेका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो मौसम सम्बन्धी जानकारीको। माउन्टेन प्राइम न्युजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। आज 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस। देशभर विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइँदै। परराष्ट्र मन्त्री प्रदीप कुमार केवाली भारत भ्रमणमा। भ्रमणका क्रममा सीमा विवाद लगायतको विषयमा वार्ता हुने। वार्ताको विषयमा चौतर्फी चासो। सर्वोच्च अदालत र निर्वाचन आयोगको क्षेत्राधिकारमा पूर्व प्रमुखहरूको टिप्पणी। स्वतन्त्र निकायलाई दबाब दिन खोजेको आशंका। आचार संहिता पालनामा गम्भीर प्रश्न।
वैशाखमा चुनाव हुनेमा कांग्रेस सभापति शेरबहादुर देउवाको आशंका। प्रतिनिधि सभा विघटनबारे अदालतको निर्णय स्वीकार्ने भनाई। धरानका स्थानीय युवाद्वारा नयाँ कृषि उपज बजार स्थापना। स्थानीय कृषि जन्य उत्पादनको बजारीकरणमा सहज। विश्व स्वास्थ्य संगठनको टोली कोरोना भाइरसको उद्गम स्थल चीनको वुहान पुग्यो। कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्ने WHO को टोली 2 सप्ताह क्वारेन्टिनमा रहने। र प्रधानमन्त्रीका पुरुष 1 दिवसीय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। आज हुने उद्घाटन खेलमा त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुने। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।